Hi guys, welcome back to my channel. It's been so long that I have not posted a long format video, so here you go. Today we will be making a very famous recipe of farahkhan, which is you can see in the TV. So it is Lokhandwala roast chicken. The recipe is very simple. Interesting fact about this recipe is you don't need micro oven or you don't need oven. यसलाई चाहिँ हामीले पटमा नै बनाउन सकिन्छ. यो चाहिँ पानीमा बन्छ. So we'll see how that goes. Let's go into the ingredients. Need a whole chicken, mustard, olive oil, black pepper, lemon, salt, Kashmiri mirch chili, and lots of garlic. मैले चाहिँ यसमा हरियो खुर्सानी राखेको छु सो अलिकति स्पाइसी होस् भनेर, but you can just put garlic. मैले चाहिँ अलरेडी हात धोइसकेँ अनि यो चिकनलाई चाहिँ ड्राई गर्नको लागि यो पेपर टावलले चाहिँ यसको गरिदिने. पहिला चाहिँ अलिभ ओइलले चिकनको मसाज गर्ने. सो यो चाहिँ 2 in 1 हो है. यसरी स्प्रे पनि हुन्छ अनि यसरी खान पनि मिल्छ. सो आई थिङ्क मजाले नै मसाज पुग्यो. हामी नुन हाल्छौँ स्वाद अनुसार. त्यही भएर म चाहिँ I'm just gonna eyeball it. नुनलाई फेरि spread out गरौँ. नुन हालेपछि चाहिँ हैन, अब हामी माथिबाट यसरी कश्मीरी मिर्च हाल्छौँ. यो चाहिँ मैले घरमा आफै बनाएको हो. जस्तो खुर्सानी, रातो खुर्सानीलाई चाहिँ ब्लेन्ड गरेको. द्याट्स अल. कश्मीरी मिर्च पछि चाहिँ अब ब्ल्याक पेपर हाल्छौँ हामी. थोरै मात्रै. मलाई He's my Dilip, he's my helper. I love when Farahkhan says, मैं तो थक गई. How much? कितनी? कितनी डालो? क्योंकि माइक्रोवेव में आ गया. होइन, माइक्रोवेभ पनि चाहिँदैन, ओभन पनि चाहिँदैन, पटमा बनाउने हो यसलाई. Do we have pot? We have pot butter. Hexcladमा बनाउने हामी चाहिँ. So Hexclad, if you are watching this, not saying anything, but I love your products. मैले चाहिँ यसलाई फ्लिप गर्दै अनि सबै प्रडक्ट्सहरूलाई चाहिँ इभनली स्प्रेड आउट गरिरहेको छु है. यो चाहिँ मस्टार्ड हो. हाम्रो चाहिँ अर्ग्यानिक स्पाइसी ब्राउन मस्टार्ड लिएर आएको थियौँ स्प्राउट्सबाट. सो वालमार्टमा पनि पाउँछ, टार्गेटमा पनि पाउँछ. मस्टर्ड पछि चाहिँ हामी गार्लिक हाल्छौँ, त्यसपछि लेमन जुस हाल्छौँ, एन्ड देन विल मुभ इन्टु द पट. This is how the chicken looks like. बास्ना एकदमै मिठो आइरहेछ. I cannot wait to try it. मैले चाहिँ हेक्सक्ल्याडको प्यानमा बनाउन लागेको छु. यो अलिभ ओइल हाल्छौँ. यो जलवा फ्यासन का है ये जलवा. यसलाई चाहिँ लो फ्लेममा चाहिँ छोडिदिनुपर्छ आधी घन्टासम्म, एन्ड देन विल फ्लिप इट है. तर त्यो छोड्नुभन्दा अगाडि चाहिँ हामी चाहिँ यसमा पानी हाल्छौँ.
चिकनको आधीसम्म जानुपर्छ भनेको छ फरा म्यामले। अब यसलाई छोपिदिन्छौँ। गाइस त्यो चिकनको होइन स्मेल चाहिँ खतरा नै मिठो आइरहेछ होइन। एन्ड आई क्यान नट वेट टु ट्राई इट। सो लेट्स सी। गाइस 30 मिनट्स भइसक्यो। अब हामी यसलाई फ्लिप गर्छौँ। लास्ट मेरो बास्ना आइरहेछ यार। इट्स भेरी हेप्पी। अब चाहिँ एज पर द रेसिपी हामीलाई 15 मिनट्स राख्नुपर्छ छोपेर नै। हियर यु गो। अल्सो गाइस म चाहिँ रेडी पनि भइसक्यो होइन मेरो कथक डान्स भिडियो सुटको लागि। Let me know in the comment section how do I look. The smell is really good, so I'm hoping कि मिठो भयो भनेर, but we'll see in 15 minutes. 15 मिनट पछि पनि यसमा अझै पानी छ, सो म स्टिल 5 मिनट राखेर यसलाई छोपिदिन्छु बिकज यो पानी चाहिँ सुक्नुपर्छ अनि त्यो तेलले चाहिँ मसलाहरूलाई चाहिँ छुटाउनुपर्छ होइन। अनि त्यो मसलाहरू हामीले माथि राख्ने हो, त्यही भएर चाहिँ म अझै 5 मिनटको लागि छोडिदिन्छु। OMG, you guys, this looks so yummy. Let's try out. We just had our dinner. And your Lokhandwala Chicken Roast was so good, so yummy. Thank you so much Farah ma'am for sharing this recipe with the world. जसले यो ट्राई गरेको छ उनीहरूलाई थाहा छ कि कति गुड छ भनेर। And if you haven't tried it, go and try. It's very good. And if you are a chicken lover, just try it. It's yum, like yum. Okay, I'll see you in my next video. Bye. Love, love.